चाइनामा गएको जो पढिरहेका विद्यार्थीहरू नेपालमा छन् मेडिकल सेक्टरका इन्जिनियरिङ सेक्टरका अन्य सेक्टरका तिनै सेक्टरका विद्यार्थीहरू छन् दुई वर्षको नेपालमा बसेको उनीहरूको कुरा के छ भने हामीलाई कुटनैतिक पहल गरेर पठाइदिनु पर्यो भन्ने एक नम्बरको उनीहरूको माग छ मलाई लाग्छ परराष्ट्र मन्त्रालयसँग हामी अहिले तत्काल बस्ने भन्दा मन्त्रालयले एकपटक छलफल गरोस् र कुटनैतिक पहल गरेर विद्यार्थीलाई पठाउने व्यवस्था चाहिँ मन्त्रालयले हाम्रो शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यो अगाडि बढाओस् यदि भएन भने फेरि हामी परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालयसँग अर्को पटक बसौँला किनकि मन्त्रीज्यूहरू पनि आउनु भएको छैन पछि हामी बसौँला यो त कुटनैतिक पहल के हुन्छ छलफल गरेर सम्पर्क गरेर यो त हामीले समाधान गर्न सकिन्छ नि हुन्छ भने ठिक छ पठाइदियो हुन्न बाहिर जाने विद्यार्थीहरूले लिँदैन भने के हो हामीले नेपालले त केही निकासा दिनु पऱ्यो नि हजारौँ विद्यार्थीहरू त अल्पत्र परिरहेछ उनको भविष्य दामोदर भइरहेछ यो विषयलाई मैले शिक्षा मन्त्रालयले निर्देशन दिएँ हाम्रो समितिको तर्फबाट